दिनु भयो त्यो धेरै राम्रो हुन्छ देख्नलाई पनि आकर्षक हुन्छ हरियाली हुन्छ राम्रो हुन्छ भन्नुभयो त्यो हिसाबले अब हामी ठाउँ ठाउँमा थरी थरीका गर्छौँ म यहाँ स्थानीय सरकारवाला आदरणीय जनसमुदायहरू पनि हुनुहुन्छ सम्बन्धित वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ उहाँले पनि यी अब यसलाई कसरी संरक्षण गर्ने जोगाउने भन्ने कुरामा हामी सबैको ध्यान जाओस् खालि महानगरपालिकाको मात्रै भर गरेर फोहोर फाली पनि महानगरपालिका जे गर्ने पनि महानगरपालिका खाल्टो अलिकति भए पनि पूर्ण पर्ने पनि घर अगाडिको पनि यी यस्ता चिजहरूमा हामी पनि आफै सबै काममा पनि जनता पनि अलिकति चासो दिएर अब सक्रियता देखाउन जरुरी छ म यसका लागि पनि स्थानीय जनसमुदायहरूलाई पनि आग्रह गर्न चाहन्छु र अब आज यहाँबाट सुरुवात गरिएको छ गर्दैछौँ अब हामी केही समय पछाडि हाम्रो सिक्स लेन सडक गोन्द्रानदेखि पुजकसम्मको सडकको पनि त्यो त अझ फराकिलो मेडियन छ फराकिलो छ क्यारी लगभग 4 मिटरको फराकिलो छ यहाँ त कति डेढ मिटर छ कति छ त्यहाँ चाहिँ अलिकति फराकिलो भएकोले अझ राम्ररी त्यसलाई चाहिँ हामीले ब्युटिफिकेसन गर्न सकिन्छ राष्ट्रपति तराई राष्ट्रपति चुरे तराई मधेस कार्यक्रम अध्यक्षज्यू यही हुनुहुन्छ म फेरि पनि आग्रह गर्न चाहन्छु हामी भरतपुरलाई एउटा सौन्दर्यकरण एउटा सुन्दर सहर बनाउने होइन एउटा भातृमैत्री सहर बनाउने एउटा अभियानमा छौँ यहाँहरूको कार्यक्रम विगतमा पनि आउने गर्थ्यो ताल संरचना अरू कार्यक्रममा महानगरपालिकासँग हामीले त्यो खालको एउटा साझेदारीबाट अगाडि बढेका थियौँ अब हामी ब्युटिफिकेसनमा जाने हो ग्रिनरी कसरी हुन्छ महानगरपालिकाको सहरी क्षेत्र अहिले गाउँमा वृक्षहरू रोपाउँला सहरी क्षेत्रमा चाहिँ हामीले अलिकति राम्रा राम्रा फुलहरू सिजनेबल फुलहरू बाह्रैमास फुल्ने ढङ्गले हराभरा र एकदमै आकर्षक हाम्रा सडक पूर्वाधारहरू र व्यवस्थित महानगरपालिका बनाउने अभियानमा हामी छौँ त्यसले गर्दाखेरि आगामी दिनमा पनि यस्ता कार्यक्रममा अलि बढी मात्रामा यो चाहिँ अब महानगरपालिका हो देशकै एउटा मध्यभागमा छ सबैले देख्ने हुन्छ हजुरहरूको कार्यक्रम पनि यस्तो रहेछ तराई मधेस राष्ट्रपति चुरे तराई मधेस कार्यक्रमले यस्तो गरेको रहेछ भन्ने कुरा पनि अरूलाई पनि एउटा राम्रो एउटा सन्देश जाने हुँदाखेरि यहाँले अब यहाँ बजेट खेर जाँदैन हामी अब सबैतिर यसरी कार्यक्रमहरूलाई अब तीव्र ढङ्गले अगाडि बढाउनेछौँ म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु अब महानगरपालिकाको तर्फबाट पनि हामीले वातावरणको क्षेत्रमा बजेटको विनियोजन गरिएको छ अलिकति हामी जति गर्न पनि त्यति गर्न सकिएको छैन तर पनि गर्नुपर्छ भन्ने कुरामा धेरै चासो र चिन्ता छ नगर प्रमुखको हैसियतबाट मैले पटक पटक भन्दै पनि आएको छु र वातावरणको क्षेत्रमा अब वातावरण शाखामा विज्ञ साथीहरू पनि हुनुहुन्छ अलिकति नयाँ ढङ्गले योजनाहरू अलिक क्रिएटिभ ढङ्गबाट योजनाहरू कसरी हाम्रो सहरलाई सौन्दर्यकरण गर्न सकिन्छ भन्ने हिसाबले योजनाहरू तर्जुमा गर्न उहाँहरू अलिकति अग्रसर भएर अगाडि बनाउनेछ आउने बजेट आउने अब नयाँ आर्थिक वर्षदेखि अझ व्यवस्थित ढङ्गले यी कार्यक्रमहरूलाई पनि हामी अगाडि बढाएर लैजानेछौँ भन्ने कुराहरू यहाँहरूलाई जानकारी गराउँदै र यो कार्यक्रम असाध्यै महत्त्वका साथ यहाँ पत्रकार साथीहरू उपस्थित हुनुभएको छ र सम्बन्धित हामी सरकारवाला निकायहरू जो छौँ सम्बन्धित अब महानगरपालिका सडक डिभिजन कार्यालय जिल्ला प्रशासन कार्यालय जिल्ला प्रहरी कार्यालय राष्ट्रपति चुरे कार्यालय हामी सबै वडा अध्यक्षज्यूहरू यहाँ एकदमै सम्बन्धित सरकारवाला जिम्मेवार पक्ष यहाँ उपस्थित भएका छौँ देख्दा हामी थोरै भए पनि हामी एकदमै यहाँ चाहिँ एउटा गुणात्मक खालको उपस्थिति यो कार्यक्रममा रहेको हुँदाखेरि पक्कै पनि आज हामी जे शुभारम्भ सुरुवात गर्दैछौँ वृक्ष रोपेर हामीले महानगरपालिकालाई एउटा सौन्दर्यकरण गर्ने अभियानमा हामी अगाडि जुट्दैछौँ यसले निरन्तरता पाउनेछ र यहाँहरू सबैको पनि एकदमै एउटा साथ र सहयोग रहनेछ भन्ने आशा र विश्वास सहित यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छौँ धन्यवाद धन्यवाद मेयर साहबलाई अब हामी यहाँ कार्पेट ग्रासको शुभारम्भ गर्छौँ र त्यसपछि दोस्रो खण्डमा आएर बैगन बेलीको बिरुवा रोप्छौँ हाम्रा सम्पूर्ण अतिथि सर तथा म्याडमहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि त्यहाँ गएर शुभारम्भ कार्पेट ग्रास रोप्ने शुभारम्भ